नमस्ते। आज हामी नागरिक अधिकार पत्रको बारेमा विस्तृत रूपमा जान्नेछौँ। यो कसरी विकास भयो, यसको पछाडि को थियो र यसको के अधिकारहरू रहेका छन्, यी बारेमा विस्तृत रूपमा जान्नेछौँ। बिल अफ राइटको जुन 1689 मा चाहिँ जुन घोषणा भएको थियो, यस बारेमा जान्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँले यो भिडियो मन पराउनु भयो भने लाइक गरिदिनु होला। यो इन्टरनेसनल बिल अफ राइटभित्र हामीले के हेरेका थियौँ, युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट जुन चाहिँ मानवाधिकारको विश्वव्यापी घोषणापत्र र आइसिसिपिआर र आइएससिआर, त्यो तीनटा कुरा हामीले देखेका थियौँ भने यो कन्सेप्ट अफ बिल अफ राइट त्योभन्दा अगाडिकै कुरा हो। यी कुराहरूको आधारमा चाहिँ पछि गएर इन्टरनेसनल बिल अफ राइटमा 3वटा दस्तावेजहरू राखेको थियो। त्यो अगाडि मैले भिडियो बनाएको छु, त्यो हेर्नु। नागरिक अधिकार पत्र चाहिँ खासमा बेलायतमा संसद र राजा बिच नागरिकहरूका अधिकारहरूलाई स्थापित गराउने सन्दर्भमा दुरन्त भई 2 शताब्दी सम्झौता हुने क्रममा जारी भएको नागरिकका अधिकारहरू उल्लेखित दस्तावेज नै नागरिक अधिकार पत्र हो। यहाँ के भन्दैछ, राजा र संसदको बिचमा नागरिकको अधिकारहरूलाई स्थापित गराउने सन्दर्भमा चाहिँ त्यति बेला 2 शताब्दी जुन दुरन्तको बेला सम्झौता भएको थियो, त्यही सम्झौतामा उल्लेख गरिएको नागरिकको अधिकारहरूको दस्तावेज नै नागरिक अधिकार पत्र हो। बेलायतको संवैधानिक कानुनको रूपमा रहेको अर्थात् मानव अधिकारको विकास क्रममा तेस्रो स्थानमा रहेको यो दस्तावेज सन् 1689 मा जारी भएको थियो। यसले मुख्य रूपमा निम्नलिखित कुराहरूको व्यवस्था गरेको छ। अब हेरौँ त्यो व्यवस्थाहरू खासमा के हो। संसदद्वारा निर्मित कानुनको सर्वोच्चता, त्यस्तै संसदद्वारा निर्मित कानुनलाई राजाले निलम्बन गर्न नपाउने व्यवस्था, संसदद्वारा जुन बनाएको कानुन हुन्छ त्यसलाई चाहिँ राजाले पनि निलम्बित नगर्न पाउने व्यवस्था गर्दै थियो, त्यसलाई खारेज नगर्न पाउने। र त्यसले त्यस्तै कानुन समक्ष समानता, सबै इक्वालिटी थियो त्यति बेला। त्यस्तै राजाद्वारा विशेष न्यायालयको स्थापना गर्न नपाउने व्यवस्था जुन छ त्यही अनुसारले राजाले पनि त्यही अनुसार चल्नु पर्यो। र संसदको स्वीकृति बिना राजाले कुनै प्रकारको विशेष पहल उठाउन नपाउने व्यवस्था। त्यस्तै संसदका सदस्यहरूको स्वतन्त्रता, जुन सदस्यहरू थिए संसदका, त्यसको सदस्यहरूको स्वतन्त्रता पनि थियो। त्यस्तै निर्वाचनको व्यवस्था गरिएको थियो। संसदको नियमित अधिवेशन बोलाउनु पर्ने व्यवस्था गरिएको थियो। समय समयमा चाहिँ मिटिङहरू भयो, त्यो अधिवेशन बोलाउनुपर्छ भन्ने कुरा व्यवस्था गरिएको थियो। त्यस्तै संसदका गतिविधिहरूको सञ्चालन सम्बन्धी प्रक्रिया स्थापना गरेको थियो। त्यस्तै निष्पक्ष न्यायाधीशहरूद्वारा सोझपूर्ण पक्ष सम्बन्धी व्यवस्था गरिएको थियो। यो निष्पक्ष चाहिँ फेयर ट्रायल हुनुपर्छ भन्ने कुराहरू, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी, ती कुराहरूको चाहिँ व्यवस्था गरिएको थियो। त्यस्तै जमानत र जरिवाना अत्याधिक मात्रामा लगाउन नपाउने व्यवस्था पनि मिलाइएको थियो त्यति बेला। त्यस्तै निर्माण र असामान्य प्रकृतिको सजाय नदिने पाउने व्यवस्था गरिएको थियो। यो असामान्य प्रकृति कुनै स्पेसल सजाय कसैलाई नदिने, त्यस्तो व्यवस्था गरिएको थियो। त्यस्तै कानुनको पालनाबाट कुनै पनि व्यक्तिलाई राजाले मुक्त नगर्नु पाउने व्यवस्था। अब कानुनको पालनाबाट कुनै राजाले चाहिँ अब त्यो कानुनको पालना नगर भनेर त्यस्तो गर्न नपाउने। नागरिकहरूले राजा समक्ष बिन्ती पत्र चढाउनु नपर्ने व्यवस्था चाहिँ त्यस्तो पनि गरेको थियो। त्यस्तै शान्तिको समयमा राजाले आफ्नो स्थायी सेना राख्नको लागि संसदको अनुमति लिनुपर्ने व्यवस्था। माथि उल्लेखित अधिकारहरू संसदका निरपेक्ष अधिकारहरूको रूपमा चाहिँ घोषित गरिएको थियो। नागरिक अधिकार पत्रमा व्यवस्था गरिएका अधिकांश अधिकारहरू राजनीतिक र संवैधानिक प्रकृतिका थिए। जुन अधिकारहरू घोषणा गरिएको थियो त्यो चाहिँ राजनीतिक र संवैधानिक प्रकृतिको थियो। नागरिकको कस्तो कस्तो व्यवस्था चाहिँ यसमा गरिएको थियो। कानुन समक्ष समानताको अधिकार, निष्पक्ष न्यायालयद्वारा पूर्वपक्षको अधिकार, इम्पार्सियल फेयर ट्रायल, ती कुराहरूको धारणा त यति बेला चाहिँ अधिकारमा उल्लेख गरिएको थियो। त्यस्तै जमानत र जरिवानाको रकम अत्याधिक मात्रामा तोक्न नपाउने व्यवस्था र अमानवीय व्यवहार गर्न नपाउने व्यवस्थाहरू, त्यस्तो व्यवस्था चाहिँ नागरिक पत्रमा उल्लेख गरिएको थियो। त्यस्तै सन् 1640 र 1600 को बन्दी प्रत्यक्षीकरण ऐनद्वारा जथाभावी थुना विरुद्ध सुरक्षाको अधिकारको व्यवस्था गरिएकोले यस अधिकारलाई नागरिक अधिकार पत्रमा समावेश गरिएन। 1701 को व्यवस्थापन ऐनद्वारा स्वतन्त्र न्यायपालिकाको अधिकारको व्यवस्था गरियो। त्यस्तै यस प्रकार सन् 1689 को नागरिक अधिकार पत्रले नागरिकका स्वतन्त्रताहरूको संरक्षणमा महत्त्वपूर्ण भूमिका निभाएको पाइन्छ। तर यी नागरिक अधिकारहरू बेलायतका नागरिक अधिकारहरूको लागि मात्रै सुरक्षित थिए भने फ्रान्समा यी अधिकारहरूको स्थापना 100 वर्षपछि सन् 1789 मा मात्रै सम्भव भयो। यहाँ चाहिँ बेलायतमा त्यति 100 वर्ष अगाडि नै यी अधिकारहरूको व्यवस्था गरिएको थियो भने फ्रान्समा 100 वर्षपछि यसको व्यवस्था गरियो।
यसरी यसको इतिहास हेर्ने हो भने 17 शताब्दीको उत्तराधारमा चाहिँ संसद र बेलायती राजाबीच सङ्घर्ष भई पूर्ण रूपमा चालु रहेको थियो र द्वन्द्वमा दुवै आफ्ना वैधानिक शान्ति समृद्ध गर्नमा तल्लीन थिए। 17औँ शताब्दीमा बेलायतमा भएको औद्योगिक विकास र त्यहाँको तत्कालीन सामाजिक र राजनीतिक स्थितिको अध्ययनको बारेमा जन लकीले रक्तपात विहीन गौरवमय क्रान्तिको सिद्धान्त आधार उत्पन्न गरेको थियो। यो जन लकीले चाहिँ गौरवमय क्रान्तिको सिद्धान्त आधार उत्पन्न गरेको थियो। संसदीय मान्यता विपरीत आफ्नो निरङ्कुश शासन सुदृढ गर्न तल्लीन रहेको बेलायती राजा चार्ल्स प्रथमको सेना र बेलायती संसदको सेना राजाको सेना र बेलायती संसदको सेना बीच भएको युद्धमा संसदको सेनाको विजय भएपछि चार्ल्स प्रथमलाई फाँसी दियो। जुन राजा त्यसलाई चाहिँ फाँसी दियो र त्यसपछि राजा जेम्स द्वितीय संसद विरुद्ध आफ्नो निरङ्कुश शासन र रोमन कैथोलिक धर्मको स्थापना गर्न असफल भएपछि देश छोडेर भागे। अब त्यसपछि चाहिँ उसको द्वितीय संसद विरुद्ध जुन फेरिदेखि निरङ्कुश शासन चलाउन खोजिरहेको थियो र त्यस्तो रोमन कैथोलिक धर्म जुन थियो त्यो धर्मलाई स्थापना गर्न असफल भएपछि देश छोडेर भाग्यो र यस प्रकार सन् 1688मा बेलायतमा रक्तविहीन गौरवमय क्रान्ति ग्लोरियस रिभोल्युसन हामी भन्ने गर्छौँ 1688मा यो भयो। यो रिभोल्युसन सफल भएपछि र संसद सदैवका लागि सुदृढ भयो। संसद अब सर्वसत्ता पायो होइन, त्यस्तो संसदको विजय भयो र संसदले आफ्नो शासन कायम राख्न सफल भयो। राजा भागेपछि संसदले जेम्स द्वितीय जुन त्यसपछि यो जेम्सले जुन शासन चलाउन खोजेको थियो त्यसको छोराले त्यसको द्वितीयको ज्वाइँ राजकुमार विलियमलाई गृहयुद्धको समयमा बेलायती जनता र संसदले प्राप्त गरेको अधिकारहरूको सम्मान गर्दै शर्तमा राजगद्दी सम्मेलन आमन्त्रित गरियो। त्यसपछि गौरवमय क्रान्तिको परिणामस्वरूप राजा र बेलायती जनताको पारस्परिक सम्बन्ध निर्धारित गर्ने सम्बन्धमा बेलायती संसदले निर्माण गरेको र राजाले सहमति जनाएको सामाजिक करारको रूपमा उत्पन्न भएको लिखित नै अधिकार पत्र हो। तिनीहरू अब यस्तो गर्दिन राजाले सहमति जनाएर चाहिँ त्यस्तो बेलामा चाहिँ उत्पन्न भएको जुन नागरिकको अधिकारहरूको लिखित नै खासमा नागरिक अधिकार पत्र हो। बिल अफ राइट 1689 को नामले प्रसिद्ध छ। यसलाई नागरिक अधिकार पत्र पनि भनिन्छ। यस राजनीतिक प्रकृतिको लिपिबद्धले राजगद्दी उत्तराधिकारी सम्बन्धी शर्तहरूका साथै बेलायती नागरिकहरूका केही अधिकारहरूको पनि व्यवस्था गरेको छ।